म कृष्ण राणा मगर फेरि पनि एउटा नयाँ भिडियोको साथमा आज प्रेजेन्ट गर्न पाइए उपस्थित भएको छु। आज मैले डिल गर्ने टपिक भनेको चाहिँ क्लास 11 हो र यो इम्पोर्टेन्ट क्वेशन्स अन्तर्गत चाहिँ पर्छ। खास बोर्डमा चाहिँ यो त्यति सोधेको क्वेशन चाहिँ होइन, तर यो क्वेशनमा टेकेर चाहिँ इम्पोर्टेन्ट क्वेशन्सहरू धेरै सोधेको छ। जस्तै एउटा इम्पोर्टेन्ट क्वेसन भनेको स्केप भेलोसिटी। स्केप भेलोसिटी बुझ्नको लागि, धेरै डिराइभ गर्नको लागि यो टर्म बुझ्न आवश्यक छ, ग्राभिटेसन पोटेन्सियल इनर्जी। त्यसैले मैले पहिला सुरु मुटुलाई अट्याक गर्छु, मुटुलाई अट्याक गरिसके पछाडि के गर्नु पऱ्यो, साइड साइडको पार्टहरू अट्याक गर्नु पऱ्यो। किन मुटुको भोल्युम छैन भने त्यसले त रेस्पेक्टिभ अर्ग्यान्सहरूमा रेस्पेक्टिभ सेल्सहरूमा त ब्लडहरू राम्रोसँग सप्लाई गर्दैन। त्यसैले हामीले मुटुलाई नै के गर्नुपर्छ, भोल्युम बनाउनुपर्छ। यो ग्राभिटेसनमा, ग्राभिटेसन च्याप्टरमा चाहिँ रङ क्वेसनमा सोध्न सक्ने क्वेसन्स मध्येमा पर्नको लागि मुटु चाहिँ काम चाहिँ केले गर्छ, ग्राभिटेसन पोटेन्सियल इनर्जीले गर्छ। त्यसैले ग्राभिटेसन पोटेन्सियल इनर्जी जिपिई त्यो डिस्क्राइब गरिसके पछाडि म चाहिँ स्केप भेलोसिटीमा जाने कोसिस गर्छु। यसलाई नै देखेर सजिलो छ, केही छैन, गाह्रो सजिलो छ। अब त्यसैले ग्राभिटेसन पोटेन्सियल इनर्जीलाई डिफाइन गरौँ। ग्राभिटेसन पोटेन्सियल इनर्जी एट अ पोइन्ट भनेको के रहेछ, वर्क डन इन मुभिङ द अब्जेक्ट फ्रम इन्फिनिटी टु द पोइन्ट इन द फिल्ड अफ अर्थ, इन द ग्राभिटेसन फिल्ड अफ द अर्थ भनेको जस्तै मैले यहाँनिर कन्सिडर गरेँ अर्थ, अर्थको मास क्यापिटल एम छ, रेडियस आर छ, क्यापिटल आर छ, है। यस्तो अर्थ, अर्थको प्यारामिटर्स भएको अर्थमा चाहिँ मैले इन्फिनिटीमा भएको अब्जेक्ट चाहिँ जसको मास एम छ मुभ गराएर कहाँ लिएर आएँ, पी भन्ने पोइन्टमा लिएर आएँ। पी भन्ने पोइन्टमा लिएर आइसके पछाडि अर्थको सेन्टरबाट कति डिस्टेन्समा छ, ऊ आर डिस्टेन्समा छ, आर डिस्टेन्समा छ भने उसँग रिलेटेड भएको ग्राभिटेसन पोटेन्सियल इनर्जी कति हो, जिपिई। किनकि अर्थ ग्राभिटेसन फिल्डमा छ, त्यो अब्जेक्ट क्या मास एम भएको अब्जेक्ट अर्थको ग्राभिटेसन फिल्ड इन्टेन्सिटीमा छ, ग्राभिटेसन फिल्डमा छ, त्योसँग के रहन्छ, ग्राभिटेसन फोर्स इन्फ्लुएन्स हुन्छ, अर्थले दिने यसलाई अट्र्याक्ट गर्न सक्छ। त्यसैले उसले फिल गर्ने ग्राभिटेसन पोटेन्सियल इनर्जी कति हो, ग्राभिटेसन फोर्सको कारणले गर्दा। त्यो के रहेछ, डेफिनेसन अनुसार यो पोइन्टमा गएको ग्राभिटेसन पोटेन्सियल इनर्जी भनेको वर्क डन इन मुभिङ द अब्जेक्ट फ्रम इन्फिनिटी टु द पोइन्ट वेयर ग्राभिटेसन पोटेन्सियल इनर्जी इज टु बी क्यालकुलेटेड अफ अब्जेक्ट ह्याभिङ मास एम। अब मैले रिप्रेजेन्टेसन त मैले भनिसकेँ, अब त्यसो हो भने म्याथमेटिक्स त्यो त सजिलो छ। ग्राभिटेसन पोटेन्सियल इनर्जी निकाल्नको लागि हामीलाई के चाहिने रहेछ, वर्क डन निकाले पुग्ने रहेछ। अब त्यसको लागि के गर्नु पर्यो त भने भन्दाखेरि मैले इन्टरमिडिएट पोइन्ट्स लिएँ, एबी भने इन्टरमिडिएट पोइन्ट्स लिएँ। किन इन्टरमिडिएट पोइन्ट्स एबी लिएँ, द इन्फिनिटीदेखि एकैचोटि यहाँसम्मको वर्क डन निकाल्दै भइहाल्यो, डिस्प्लेसमेन्ट हामी निकाल्न सकिहाल्छौँ। लगभग टेन्टेटिभ डिस्प्लेसमेन्ट निकाल्नुहोला, कति किलोमिटर गयो के गयो भने निकाल्नुहोला, फोर्स थाहा छ नि, मल्टिप्लाई गरेर निकाल्दै भइहाल्यो, फोर्स टाइम डिस्प्लेसमेन्ट गरेर वर्क डन निकाल्दै भइहाल्यो, होइन, केही फरक परेन। जस्तै यसलाई मैले डिलिट गर्छु, अहिले चाहेको खण्डमा फेरि यसलाई लेखाउँला। जस्तै यहाँदेखिबाट यहाँसम्मको वर्क डन निकाल्नुहोला, फोर्स टाइम्स डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट भयो भने ल्याउन होइन निकाल्दै भइहाल्यो नि, किनकि सर्ट एन्ड पोजिसनहरूको अब्जेक्ट थाहा होला, त्यो अब्जेक्ट चाहिँ सर्ट एन्ड डिस्प्लेसमेन्ट कति हो निकाल्दै भयो भने त वर्क डन आयो। तर यो वर्क डनको फर्मुला हामी लगाउन सक्दैनौँ डाइरेक्ट, किनकि यो भनेको कतिखेरको केस हो, कन्स्ट्यान्ट फोर्सले अब्जेक्टलाई वाई डिस्प्लेसमेन्ट दिन्छ, फोर्सकै डिरेक्सन भने त्यतिखेरको वर्क डन हो डर। तर यो केसमा त फोर्सको भ्यालु त चेन्ज भइरहेछ, कसरी चेन्ज भइरहेछ, न्यूटन्स ल अफ ग्राभिटेसन भनेको के हो, एफ ग्राभिटेसन फोर्स कुनै पनि अब्जेक्टमा छ भने जिएमएम बाई स्क्वायर अफ डिस्टेन्स क्यापिटल डी गरौँ, भनेको डिस्टेन्स त चेन्ज भइरहेछ नि। मेरो डिस्टेन्स जस्तै एमा जति डिस्टेन्स छ अर्थको सेन्टरबाट, त्यो डिस्टेन्स त यो होइन, त्यो डिस्टेन्स यो पनि होइन, त्यो डिस्टेन्स यो पनि होइन, त्यो डिस्टेन्स पनि यो होइन, डिस्टेन्स चेन्ज हुन्छ अर्थको सेन्टरबाट भने पनि फोर्स त अभियसली चेन्ज हुन्छ, भनेको फोर्स इज नट अ कन्स्ट्यान्ट क्वान्टिटी इन द केस अफ ग्राभिटेसनल फोर्स प्रोभाइडेड बाई द अर्थ। त्यसैले हामीले के लगाउनु पाएन, डाइरेक्ट वर्क डनको फर्मुला लगाउनु पाएन, जुन चाहिँ एप्लिकेबल थियो कन्स्ट्यान्ट फोर्सको लागि। अब त्यसो भने हामीसँग के वर्क डन निकाल्नै सक्दैनौँ त, सक्छौँ, वी क्यान, फर द्याट केस वी ह्याभ एन इम्पोर्टेन्ट टुल, द्याट इज क्यालकुलस मेथड। क्यालकुलस मेथडमा इन्टिग्रेसन मेथड हामी युज गर्छौँ। अब त्यसको लागि के गर्नु पर्यो त भने भन्दाखेरि डिडब्ल्यु वर्क डन निकाल्नु पऱ्यो, किनकि फोर्स त भेरिएबल रहेछ, कन्स्ट्यान्ट होइन रहेछ, भनेको डिडब्ल्यु वर्क डन निकाल्नु पऱ्यो। त्यसको लागि मैले यहाँ कन्सिडर गरिरहेको छु इन्टरमिडिएट पोइन्ट्स, भनेको इन्फिनिटीदेखि अर्थको सेन्टरदेखिको डिस्टेन्स इन्फिनिटीसम्म छ, त्यो पोइन्टदेखि पी भन्ने पोइन्ट अर्को सेन्टरबाट आर डिस्टेन्समा छ, स्मल आर डिस्टेन्समा छ भने इन्टरमिडिएट पोइन्ट्स त होला नि,
मैले कन्सिडर गरे एबी एबी चाहिँ सानो डिस्प्लेसमेन्ट भइराछ कहाँ भन्दा खेरि डी एक्स बाट है अलि एला एरो राम्रो सम्म बनाइदियो भनेको ए देखि बी सम्म सानो डिस्प्लेस हुँदा खेरि कति डिस्प्लेसमेन्ट हुन्छ डी एक्स एकदमै सानो एलिमेन्ट इन्फिनिट सिमल कल्पना गर हैन सोचेको भन्दा पनि एकदमै सानो डी एक्स भनेको त्यति सानो डिस्प्लेसमेन्ट भयो भनेको त्यति सानो डिस्प्लेसमेन्टमा त्यति ठुलो त चेन्ज हुँदैन फोर्सको चेन्ज हुँदैन त्यसैले हामी सानो डिस्प्लेसमेन्ट चेन्ज गर्दा केही फरक पर्दैन है भनेर चाहिँ हामी निकाल्न सक्छौँ अनि यो ए भन्ने पोइन्ट अर्को सेन्टरबाट कति डिस्टेन्समा छ एक्स एक्स डिस्टेन्समा छ है इन्फिनिटीदेखि बी भन्ने पोइन्ट आउँदा एबी इन्टरमिडिएट पोइन्ट छ ए भन्ने चाहिँ अर्को सेन्टरबाट कति एक्स एदेखि बीको पोजिसन कति हो डिस्टेन्स कति हो सानो डिस्प्लेसमेन्ट डिएक्स अनि इन्फिनिटीमा भएको केसमा चाहिँ किन हामीले ओरिजिन मान्यौँ त भनेर भन्दाखेरि इन्फिनिटीमा ग्राभिटेसन पोटेन्सियल इनर्जी हामी थ्योरेटिकली जिरो लिन्छौँ किन लिन्छौँ भन्दा यहाँ हेर्नु पऱ्यो ग्राभिटेसन सरी फोर्स फोर्स आखिर जे जे पनि हो होइन फोर्स भने पनि ग्राभिटी फोर्सले ग्राभिटेसन पोटेन्सियल इनर्जी नै दिने हो पछि गएर ओट निकाल्यो भने स्पेसली फोर्स फोर्स भनेको के हो जिएमएम बाई स्क्वायर अब डिस्टेन्स हो अर्को सेन्टरदेखि यो पोइन्ट जुन छ कति डिस्टेन्समा छ इन्फिनिटीमा छ इन्फिनिटीको स्क्वायर भनेको के हो इन्फिनिटी नै हो इन्फिनिटी हो भयो भने कुनै पनि न्युमेरेटरमा क्वान्टिटी छ त्यसलाई लार्ज क्वान्टिटीले डिभाइड गरेको छ भने त्यसको लगभग भ्यालु के हो जिरो एकदमै जिरो देख्दैन नदेखि त्यसैले ग्राभिटेसन फोर्स एट द इन्फिनिटी पोइन्ट चाहिँ के रहेछ जिरो रहेछ जिरो छ भने त्यसले दिने ओकडन भनेको कति नै भनेको जिरो भनेको त्यसैले हामीले इन्फिनिटीमा भएको पोइन्टलाई चाहिँ के मानेको रहेछ रेफरेन्स लेभल मानेको रहेछ अब निकाल ओकडन मैले इन्टरमिडिएट पोइन्ट्स पनि कन्सिडर गरिसकेको छु डिस्टेन्स पनि कन्सिडर गरिरहेको छु एक्सबाट अब फोर्स निकाल्नु पऱ्यो है किनकि ओकडन निकाल्नुको लागि के निकाल्नु पऱ्यो सानो डिस्प्लेसमेन्टको लागि सानै उडन हुन्छ डिडब्लु यी सानै सानै उडन हुन्छ डिडब्लु त्यस्तो सानो डिडब्लुहरूलाई जोड्यो भने के हुनु पऱ्यो यहाँको डिडब्लु जोड्यौँ यहाँको डिडब्लु जोड्यौँ सानो सानो उडनहरू जोड्यौँ जोड्दै जोड्दै गयो भने त यहाँसम्म आएको उडन त निस्किन्छ हो यसरी जोड्ने मेथड चाहिँ के हो इन्टिग्रेसन मेथड त्यसैले सानो उडन निकाल्छौँ सानो उडनलाई जोडेर के गर्छौँ टोटल उडन निकाल्छौँ त्यो डब्लु अब डिडब्लु निकाल्नको लागि के चाहियो पोइन्ट चाहियो ए भन्ने पोइन्टमा फोर्स कति छ भने चाहियो त्यस पछाडि स्लाइट डिस्प्लेसमेन्ट एकदमै सानो डिस्प्लेसमेन्ट हुँदा अब कति उडन भयो डिएक्स टाइम्स एफ इज इक्वल टु डिडब्ल्यू भयो अब एफको भ्यालु कति हो यहीँ दिएको छ हामीले इज इक्वल टु जिएमएम बाई स्क्वायर अफ एक्स किनकि अर्को ग्राभिटेसन कन्स्टेन्ट जी हो अर्को मास हामीले कन्सिडर गरे अनुसार एम हो अनि अब्जेक्ट हामीले जुन मुभ गरिरहेको छौँ इन्फिनिटीदेखि पी भन्ने पोइन्टसम्म लिएर आउँदाखेरि डिएको अब्जेक्टको मास कति हो एम ए भन्ने पोइन्टमा आउँदाखेरि अर्थको सेन्टरदेखिको त्यो अब्जेक्सनको डिस्टेन्स कति हो एक्स भने ग्राभिटेसन फोर्स अनुसार के भनेको जिएमएम बाई स्क्वायर अफ एक्स हुने भयो अब यो फोर्स चाहिँ हामीले यहाँ गएर सब्सटिट्युट गर्छौँ जिएमएम बाई स्क्वायर अफ एक्स डिएक्स डिएक्स एज इट इज नै छ कहाँदेखिबाट कहाँसम्म इन्टिग्रेट गर्नु पऱ्यो जोड्नु पऱ्यो इन्फिनिटीदेखि आरसम्म भनेको अर्थको सेन्टरदेखिको इन्फाइनाइट पोइन्टसम्मको डिस्टेन्स इन्फिनिटी हो अर्थको सेन्टरदेखि एसम्मको डिस्टेन्स चाहिँ कति हो एक्स हो भने चाहिँ इन्फिनिटीदेखि आरसम्म जोड्यो भने यति बराबर ओगन आउँछ गयो अब यसमा जिएमएम चाहिँ कन्स्ट्यान्ट क्वान्टिटी हो यो अपरेटरले त्यसलाई के गर्न सक्दैन चेन्ज गर्न सक्दैन त्यसैले मैले अपरेटरबाट बाहिर निकालेँ इन्टिग्रेसन अपरेटरबाट बाहिर निकालेँ रह्यो वान बाई स्क्वायर अफ एक्स डिएक्स इन्फिनिटी टू आर अब यसलाई पावर रुल अनुसार गऱ्यो भने लज अफ इन्टिसेस लगायो भने एक्सको पावर माइनस टू रहन्छ यसलाई इन्टिग्रेट गर्ने फर्मुला मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु नभए सिम्पल म्याथमेटिक्स बुकमा गएर पनि लिन सकिन्छ पावर जे छ त्यसमा वान जोड्ने त्यही पावर केले के गर्ने हो डिभाइड गर्ने हो है माइनस टू प्लस वान माइनस टू प्लस वानले डिभाइड गर्ने इन्फिनिटी यसलाई सिम्प्लिफाई गर्यो भने फाइनल एक्सप्रेसन हाम्रो के आउँछ वान बाई एक्स कहाँदेखि इन्फिनिटीदेखि आर माइनस टू बाहिर आइहाल्यो भनेको अब भ्यालु सब्सटिट्युट गर्नु पऱ्यो अप्पर लिमिट माइनस लोअर लिमिट भनेको वान बाई आर माइनस वान बाई इन्फिनिटी अब यहाँनिर चाहिँ अलिकति सम्झिनु पर्ने लागेको छ जस्तै वान बाई आर भनेको एउटा फाइनाइट क्वान्टिटी हो वान बाई इन्फिनिटी भने पनि लगभग एउटा फाइनाइट क्वान्टिटी नै हो तर एकदमै सानो क्वान्टिटी यसको भ्यालु एकदमै धेरै हुन्छ यसको तुलनामा किनकि इन्फिनिटी भनेको लार्ज नम्बर हो हामीले रिप्रेजेन्ट गर्न पनि नसक्ने भएको कारणले गर्दा चाहिँ इन्फिनिटी भने भने है त्यति लामो नम्बर के सोचौँ त्यति लामो नम्बर त्यति धेरै भ्यालु डिनोमिनेटर छ भने त्यसले दिने भ्यालु त लगभग जिरो नै हो अनि वान बाई आर भनेको त इन्फिनिटी डिस्टेन्स त होइन समथिङ डिस्टेन्स हो अर्थको सेन्टरबाट भनेको यसको अलिकति लार्जर भ्यालु हुन्छ यसको तुलनामा अनि यो कस्तो जस्तो भयो त भने भन्दाखेरि
हात्ती र कमिला बसेर फोटो खिचेको फोटो कसको मात्र आयो हात्तीको मात्र आयो यो हात्ती हो ओभरअलमा हेर्दाखेरि यो कमिला किनकि यसको भ्यालु हेर्नु छ नि त हामीलाई भन्दाखेरि यो हात्ती हो यो कमिला हो फोटो खिच्यो फोटो खिच्दाखेरि के मात्र देख्यो हात्ती मात्र देख्यो कमिला देख्दै देखेन त्यसैले यसले दिने इफेक्ट एकदमै सानो भएको कारणले गर्दा के भयो जिरो किन जिरो पनि समथिङ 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 भ्यालु हुन्छ नि त होइन त्यसैले यसलाई के गर्नु पऱ्यो हामीले निक्लेर गरेर फाल्न सक्छौँ फाइनल एक्सप्रेसन के रह्यो माइनस जिएनएम बाई स्मल आर यो नै के हो ग्राभिटेसनल पोटेन्सियल इनर्जी हो एकर्डिङ टु द डेफिनेसन अफ जिपिई भनेपछि ओमडन हामीले निकाल्यौँ जिपिई भनेको कति रहेछ जिएनएम बाई आर विथ माइनस साइन सजिलो रहेछ एक्सप्रेसन ओमडन भनेको के रहेछ त्यो भनेको ग्राभिटेसन पोटेन्सियल इनर्जी हुने रहेछ ग्राभिटेसन पोटेन्सियल इनर्जीको माइनस जिएम बाई आर हुने रहेछ फोर्स भएको भए स्क्वायर अफ आर हुन्थ्यो ओपडन भएको कारणले गर्दा के हुने रहेछ सिङ्गल पावर अफ आर हुने रहेछ भनेको कुनै पनि पोइन्टमा ग्राभिटेसन पोटेन्सियल इनर्जी निकाल्नु पर्यो भने के गर्नु पर्ने रहेछ अर्को सेन्टरदेखिको त्यो पोइन्टसम्मको डिस्टेन्स हामीलाई थाहा पायो भने इट इज इक्विभ्यालेन्ट टु ग्राभिटेसन फोर्स विथ सिङ्गल पावर इन द डिस्टेन्स ग्राभिटेसन फोर्स भइदियो भए यो डिस्टेन्समा ग्राभिटेसन फोर्स भएको भए के हुन्थ्यो ग्राभिटेसन फोर्स भएको भए एफ भएको भए जिएमएम बाई स्क्वायर अफ आर हुन्थ्यो ग्राभिटेसन पोटेन्सियल इनर्जी के हुने रहेछ सिङ्गल पावर अफ आर हुने रहेछ अब रहन्छ नेगेटिभ साइनको मिनिङ के हो त किनकि फिजिक्समा मिनिङ रहन्छ पोजिटिभ साइन नेगेटिभ साइनको मिनिङ रहन्छ यो नेगेटिभ साइनको मिनिङ के हो त भने भन्दाखेरि यो ओगडन चाहिँ इट इज ड्यु टु अट्र्याक्टिभ फोर्स अफ द अर्थ इट मिन्स द्याट अब्जेक्ट इज बाउन्ड टु द ग्राभिटेसनल फिल्ड अफ द अर्थ यो ओगडन चाहिँ ग्राभिटेसनल फिल्डको कारणले गर्दा भएको कारणले गर्दा के भयो नेगेटिभ साइन आयो यसरी चाहिँ हामीले ग्राभिटेसनल पोटेन्सियल इनर्जीलाई इजिली सल्भ गर्न सक्छौँ Thank you very much for listening to my voice.